नमस्कार साथीहरु, म प्रजन राई र यहाँलाई स्वागत छ मिशन टक नेपाली टेक युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई यस्तो खालको डकुमेन्टहरु जुन चाहिँ तपाईले मोबाइल फोनबाट क्याप्चर गर्नु भएको छ तर बाङ्गो खिच्नु भएको छ र यसलाई सिधा कसरी बनाउने र विभिन्न अनलाइन प्लेटफर्महरुमा अपलोड गर्नको लागि योग्य बनाउने अथवा चाहिँ प्रिन्ट गर्नको लागि यो डकुमेन्टलाई कसरी सिधा बनाउने भन्ने बारेमा सोच्दै हुनुहुन्छ भने चाहिँ यो भिडियोलाई पुरा हेर्नुस्। म तपाईहरुलाई सजिलैसँग यस्तो खालको डकुमेन्टलाई चाहिँ कसरी पर्सपेक्टिभ बनाएर यसलाई चाहिँ प्रिन्ट गर्न मिल्ने अथवा चाहिँ विभिन्न किसिमको अनलाइन प्लेटफर्महरुमा चाहिँ अपलोड गर्न योग्य बनाउने भन्ने बारेमा सिकाउन गइरहेको छु। ल अब सुरु गरौँ। र म तपाईहरुलाई सिधै मेरो कम्प्युटर स्क्रिनतर्फ लादै छु। र तपाईहरु देख्न सक्नुहुन्छ यो मेरो कम्प्युटर स्क्रिन हो र यहाँनिर मैले एउटा इमेज लिएको छु। जुन यो फोटो चाहिँ मोबाइलबाट क्याप्चर गरिएको फोटो थियो। जुन फोटो चाहिँ यसरी खिच्दाखेरि चाहिँ यो सिधा छैन, यसको कर्नर यहाँ छ, यसको कर्नर यहाँ हुनु पर्थ्यो र यो नागरिकताको यो कर्नर चाहिँ यो छेउमा हुनु पर्थ्यो। यो दाहिनेपट्टिको यो बटम साइड राइट कर्नरको पनि यो तपाईको चाहिँ यहाँ तल हुनु पर्थ्यो। यो यसरी बाङ्गो खिचिएको छ। अब यो फोटोलाई चाहिँ कसरी सिधा बनाउने यही कुरा चाहिँ म तपाईहरुलाई आजको भिडियोमा समेटेर देखाउने छु। सो अब चाहिँ सबभन्दा सुरुमा चाहिँ तपाईको यो इमेज भइसकेपछि अब यसलाई सिधा गर्नको लागि चाहिँ पर्सपेक्टिभ बनाउनको लागि चाहिँ तपाईको कम्प्युटरमा एडोब फोटोसप भन्ने सफ्टवेयरको आवश्यकता पर्छ। मैले चाहिँ यहाँ इन्स्टल गरेको छु। म यो एडोब फोटोसप CS5 भर्जन चाहिँ मैले इन्स्टल गरेको छु। म यसलाई ओपन गर्दै छु। फाइनली मेरो कम्प्युटरमा एडोब फोटोसप CS5 सफ्टवेयर ओपन भइसकेको छ। देख्न सक्नुहुन्छ PS एडोब फोटोसप CS5 एक्सटेन्डेड भर्जन चाहिँ मैले इन्स्टल गरेको छु। तपाईहरुले पनि आफुलाई अनुकूल हुने भर्जन चाहिँ तपाईहरुले इन्स्टल गर्न सक्नुहुनेछ। सबभन्दा सुरुमा चाहिँ यो हाम्रो वर्क स्पेस हो। यसमा चाहिँ मैले रेडी गरेको इमेज जुन यो इमेज छ, यो इमेजलाई चाहिँ म यो जेपीजी इमेज छ, यो इमेजलाई चाहिँ म क्लिक गरेर यसलाई पिक गर्छु र ड्र्याग एन्ड ड्रप गर्छु यो फोटोसपको वर्क स्पेसमा। यो वर्क स्पेसमा चाहिँ पोइन्टर ल्याइसकेपछि यहाँ प्लसको साइन देख्न सक्नुहुन्छ। अनि यो देखाइसके पछाडी चाहिँ यसलाई यहाँ ड्रप गर्ने। र यहाँ ड्रप गरिसके पछाडी चाहिँ हाम्रो फोटोसपको वर्क स्पेसमा चाहिँ एउटा इमेज आइसकेको छ। जुन इमेजलाई चाहिँ म देखाउँदै छु तपाईहरुलाई। यो यति एरिया चाहिँ हाम्रो फोटो चाहिँ यो इमेजलाई चाहिँ हामीले यसलाई सिधा बनाउनु पर्ने हुन्छ। जुन यो इमेजलाई सिधा बनाउनको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ पोलिगन लासो टुल। यो पोलिगोनल लासो टुलमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडी चाहिँ हाम्रो नागरिकताको छेउ यो कर्नरमा क्लिक गर्ने। त्यसपछि चाहिँ यसलाई चाहिँ केही पनि क्लिक नगरिकन माउस मात्रै ड्र्याग गर्ने र यो राइट साइडको यो टप राइट साइडको कर्नरमा चाहिँ क्लिक गर्ने। यहाँ क्लिक गरिसके पछाडी बटम राइट साइड कर्नरको यो छेउमा म क्लिक गर्दै छु। बटम लेफ्ट साइड कर्नरको छेउमा म क्लिक गर्दैछु। त्यसपछि टप लेफ्ट साइड कर्नरमा चाहिँ जहाँबाट स्टार्ट गरेको थियो त्यो ठाउँमा चाहिँ म पोलिगोनल लासो टुलको पोइन्टलाई लिएर मर्ज गरिदिदैछु यहाँ क्लिक गरेर। त्यसपछि हाम्रो सेलेक्सन, यो सेलेक्सन चाहिँ एक्टिभ भइसकेको छ। यो सेलेक्सन एक्टिभेट भइसके पछाडी चाहिँ मुभ टुलमा क्लिक गर्दैछु। त्यसपछि चाहिँ भ्यू मेनुमा क्लिक गरेर रुलरलाई चाहिँ सो गर्ने। रुलरमा म क्लिक गर्दैछु अथवा तपाईले किबोर्डबाट Ctrl+R थिच्नु भयो भने पनि हुन्छ। त्यसपछि हाम्रो पेजमा चाहिँ रुलर टप साइड र लेफ्ट साइडमा चाहिँ एक्टिभ भइसकेको छ, अन भइसकेको छ। र यो रुलरलाई चाहिँ क्लिक गरेर यसलाई हामीले यसको गाइडलाइनलाई चाहिँ ड्र्याग गरेर तल झार्ने। त्यसपछि फेरि यसको पनि रुलरलाई हामीले क्लिक गरेर ड्र्याग गरेर यहाँ लिएर राखिदिने। जुन हाम्रो बाउन्डिङ बक्स छ यो बाउन्डिङ बक्सको छेउमा बक्ससँगै चाहिँ हामीले यसरी हाम्रो यो रुलरको गाइडलाइनलाई यसलाई चाहिँ हामीले यहाँ लिएर ड्र्याग गरेर ड्रप गर्ने। यो गाइडलाइन भनेको चाहिँ जस्ट अहिले हामीलाई काम गर्न सजिलो होस् भन्नको लागि मात्रै ड्र्याग गर्ने हो, पछि यो प्रिन्ट हुँदैन। सो यति गरिसके पछाडी चाहिँ हामीले अब यो फ्री फर्मको चाहिँ एउटा पोइन्ट छ यो कर्नरमा, यो पोइन्टलाई चाहिँ हामीले लिने र लिँदाखेरि चाहिँ हामीले यसलाई क्लिक गरिसके पछाडी चाहिँ यतिकै रिसाइज मात्र गर्न सकिन्छ। तर यो पोइन्टलाई लिइसके पछाडी चाहिँ हामीले किबोर्डबाट कन्ट्रोल थिचिराख्नु पर्छ
त्यस पछाडि चाहिँ हामीले पर्सपेक्टिभ बनाउन सक्छौँ यो हाम्रो इमेजलाई चाहिँ। यसरी कर्नरलाई लिएर यो गाइडलाइनसँग ठोकाइदिने। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ बटम राइट साइड कर्नरमा पनि यो हाम्रो रुलरको गाइडलाइनभन्दा अलिकति पर गएको छ। यसलाई पनि हामीले कन्ट्रोलसँगै क्लिक गरेर ड्र्याग गरेर यो तल गाइडलाइनको चाहिँ कर्नरसँग चाहिँ ठोकाउने। त्यस पछाडि फेरि माथिको अलिकति ओरा आएको छ, फेरि यसलाई पनि लगेर म्याच गराउने। र यसलाई पनि अलिकति म उचाल्दैछु। लगभग अलमोस्ट अब चाहिँ हाम्रो डकुमेन्ट चाहिँ सिधा भइसकेको छ। र यसरी सिधा बनाइसके पछाडि चाहिँ अब हामीले किबोर्डबाट इन्टर थिच्दा पनि हुन्छ, नत्र भए मुभ टुलमा क्लिक गरेर एप्लाई बटनमा क्लिक गर्ने। यसरी क्लिक गरिसके पछाडि चाहिँ हाम्रो यो सिलेक्टिभ यो सिलेक्ट भइसकेको एरियालाई चाहिँ हामीले एडिटमा गएर कपीमा क्लिक गर्ने। त्यस पछाडि एडिटमै क्लिक गरेर पेस्टमा क्लिक गर्ने। त्यस पछाडि अर्को लेयरको रूपमा चाहिँ यो कपी भएर आइसकेको छ। अब पछाडिको ब्याकग्राउन्डलाई सिलेक्ट गर्ने र यसलाई चाहिँ हाइड गरिदिने। ब्याकग्राउन्डलाई हाइड गरिसके पछाडि एउटा नयाँ लेयर क्रिएट गर्ने। नयाँ लेयर क्रिएट गरिसके पछाडि यो लेयरमा चाहिँ एउटा कलर राख्ने। फोरग्राउन्ड लेयरलाई नै हामीले व्हाइट बनाउन पनि सक्छौँ। र व्हाइट बनाइसके पछाडि यहाँनिर ग्रेडियन्ट टुल छ, यसमा राइट क्लिक गरेर पेन्ट बकेट टुल चुज गर्ने। त्यस पछाडि यसमा हामीले क्लिक गर्यो भने यहाँ पनि कलर बस्छ। त्यस पछाडि अब हाम्रो यो इमेजलाई चाहिँ फाइल मेनुमा क्लिक गरेर सेभ एजमा क्लिक गरेर फर्मेटमा चाहिँ फोटोसप छ, यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। सेभ एज जेपीजी इमेजको रूपमा चाहिँ हामीले सेभ गर्नुपर्ने हुन्छ। त्यस पछाडि यो फाइल न्यू फाइल जुन सेभ हुँदैछ, जुन फाइललाई चाहिँ हामीले एउटा नेम दिने। त्यस पछाडि फाइल नेम राखिसके पछाडि म सेभमा क्लिक गर्दैछु। अनि यहाँ क्वालिटी भनेको हुन्छ इमेज अप्सन्समा, यहाँ क्वालिटी छ, यो क्वालिटीलाई चाहिँ हामीले मिडियम बनाएर सेभ गर्दा हुन्छ। ओके। त्यस पछाडि मैले यो पेजलाई क्लोज गरेर रिप्लेस यदि यस गऱ्यो भने यो रिप्लेस हुन्छ, यसलाई चाहिँ म रिप्लेस गर्दिनँ। सो यसलाई म नोमा क्लिक गर्दैछु। त्यस पछाडि हाम्रो फोटोसप प्रोग्रामलाई पनि म क्लोज गर्छु। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ सुरुमा हाम्रो इमेज यस्तो थियो र अहिले हामीले पर्सपेक्टिभ बनाइसके पछाडिको इमेज चाहिँ यस्तो रहेको छ। यो चाहिँ सिधा भइसकेको छ। यसलाई चाहिँ हामीले विभिन्न किसिमको अनलाइन प्लेटफर्महरूमा युज गर्नको लागि, अपलोड गर्नको लागि, अथवा चाहिँ हामीले पेपरमा प्रिन्ट आउट गर्नको लागि पनि प्रयोग गर्न सक्छौँ। र यसरी तपाईहरूले पनि तपाईहरूले क्याप्चर गर्नुभएको बाङ्गो किसिमको डकुमेन्टहरूलाई चाहिँ सिधा बनाउन सक्नुहुन्छ। आशा छ यो भिडियो तपाईँको लागि एकदमै उपयोगी पनि भयो नै होला। भिडियो मन पर्यो भने कृपया भिडियोलाई एक लाइक गरिदिनुहोस् अनि तपाईँहरूको साथीहरूलाई पनि सेयर गर्न नबिर्सनु होला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब पनि गरिराख्नुहोस्। म यस्तै अर्को उपयोगी भिडियोको साथमा फेरि पनि उपस्थित हुने बाचाको साथ बिदा हुन चाहन्छु। नमस्कार।